Planet, अब सब कनेक्टेड, अपग्रेड टू Planet, Planet, Planet. फूल को पात्मा राजा महेन्द्रका जेठा छोरा रविन्द्रलाई किन बनाइएन राजा? किन लुकाइयो महेन्द्रकी जेठी श्रीमती र जेठा छोरा? नारायणहिटी दरबारले सधैँ लुकाएकी पात्र हुन् रम्बा गुरुङ। उनलाई दरबारमा गीता गुरुङ र पछि मन कुमारी शाह भनेर समेत चिनाइयो। रम्बा राजा महेन्द्रको पहिलो रानी थिइन्, तर अघोषित। महेन्द्र र रम्बाको सम्बन्धबाट जन्मिए रविन्द्र शाह। उनी वीरेन्द्र भन्दा जेठा थिए, तर राजा हुन भने पाएनन्, न त रम्बा महारानी नै हुन पाइन्। राजा महेन्द्रले रम्बालाई बाहिरिया रानी बनाए। पछि बाबु त्रिभुवन लगायत दरबारले बिहे गर्न अनुमति नदिएपछि ठकुरी जातकी महारानी विवाह गरेर आधिकारिक बनाइयो। अब चर्चा गरौं दरबार बाहिरका रविन्द्र किन भएनन् युवराज भन्ने प्रसङ्गमा। रम्बा तर्फका महेन्द्रका जेठा छोरा हुन् रविन्द्र शाह। उनलाई दरबारका सदस्य भन्दा धेरैले कवि र गीतकारको रूपमा चिन्ने गर्दछन्। उनको रानी तलाउ किनारा, श्रद्धाको फूल चढाइदिनु आएर लासमा, नपाए फूल भइगयौ तिमी, रोइदिनु आमा, फूलको पातमा दुई थोपा आँसु, यो मेरो खस्यौ कि, म फूलसँग भुल्नु कि, म जुनसँग खुल्नु कि, जस्ता दर्जनौ गीत चर्चित छन्। उनले लेखेका गीत नारायण गोपाल, तारादेवी, आशा भोसले, गौरी केसी लगायतका गायक गायिकाहरूले गाएका छन्। रविन्द्र पिता महेन्द्र झैं राम्रा कवि र गीतकार थिए। उनले आफ्ना गीत र कवितामा आफू र आमाका पीडाहरूलाई पोखेको केही समालोचकहरूले बताएका छन्। उनका छोरीहरू रचना प्रसाई, सिर्जना थापा र छोरा पविन्द्र विक्रम शाह छन्। रविन्द्रको निधन 2054 सालमा भयो। रविन्द्रको मावली रुम्जाटार भए पनि उनको मावलीसँग कुनै सम्बन्ध रहेन। उनका मामा श्रीकृष्ण गुरुङलाई रविन्द्रका सन्तानको बारेमा कुनै जानकारी छैन। रम्बा गुरुङको विषय जोडेर नगेन्द्र नेउपानेले लेखेको दरबार बाहिरकी महारानी नामक उपन्यासको कथावस्तु पनि यिनै रम्बा गुरुङको हो। यसरी भइन् रुम्जाटारकी रम्बा अघोषित महारानी। ओखलढुङ्गा स्थित हालको सिद्धिचरण नगरपालिका चारमा पर्ने रुम्जाटारको इतिहास कोट्याउँदा फरक फरक तर रोचक कहानी भेटिन्छन्। रुम्जाटारसँग तत्कालीन दरबारसँगको पनि रोचक सम्बन्ध रहेको छ। युवराज महेन्द्रले रुम्जाटारकी रम्बा गुरुङलाई श्रीमती बनाएका थिए, उनका छोरा पनि जन्मिए। तर दरबारले अस्वीकार गरेकै कारण न रम्बाका छोरा रविन्द्र राजा हुन पाए, न त उनले रानीकै हैसियत पाइन्। ऊ बेला रुम्जाटारका शाही गुरुङको पेसा भेडा पालन थियो। निकै ठुलो भेडा बथान भएका शाहीका चारवटा श्रीमती थिए। भेडी गोठमै मधेश पुगेको बेला जेठी श्रीमतीको कोखबाट रम्बा जन्मिन्। यकिन सम्बत्त कसैलाई थाहा छैन, तर रम्बा जन्मिएपछि सुत्केरी व्यथाकै कारण शाही गुरुङले रम्बाकी आमा गुमाउनु पर्यो। दरबार र रुम्जाटारको सम्बन्ध धेरै पहिलेदेखि थियो। दाई आमा र अन्य नोकर चाकर आवश्यक पर्दा रुम्जाटारदेखि दरबार लैजाने चलन थियो। रम्बा अलिक ठुली भएपछि उनका बुवाले दरबारमा लगेर छाडिदिए। रम्बाका बुवा शाही गुरुङको दरबारमा आउजाउ पछिसम्म चल्यो। त्रिभुवन राजा भएका बखत महेन्द्र युवराज थिए। महेन्द्रको रम्बासँग प्रेम सम्बन्ध गाँसियो, जुन कुरा त्रिभुवनलाई मन परेको थिएन। नभन्दै रम्बाले दरबारमै छोरा रविन्द्र शाह जन्माइन्। रविन्द्रको जन्म 1990 वा 1996 सालमा भएको भन्नेमा विवाद छ, तर रम्बा गुरुङसँग 13 वर्ष बिताएका उनका भाइ श्रीकृष्ण गुरुङ रविन्द्र 1990 सालमै जन्मिएको बताउँछन्। यदि रविन्द्र 1990 सालमै जन्मिएका भए चाहिँ महेन्द्र 13 वर्षको उमेर हुँदै रविन्द्र जन्मेको प्रमाणित हुन्छ। यदि 1996 सालमा जन्मेका भए वीरेन्द्र भन्दा 6 वर्षले जेठा देखिन्छन्। राजा महेन्द्रले बिहे गरेर ल्याएका 2 रानी हुन् इन्द्र राज्यलक्ष्मी र रत्न राज्यलक्ष्मी शाह। उनीहरू दिदी बहिनी थिए। यसरी दरबारले बेइते र ल्याइते भनेर छुट्याएको रम्बाको मृत्यु 2030 सालमा भयो। 2017 सालदेखि दिदीको अन्तिम दिनसम्म सँगै बिताएका श्रीकृष्ण गुरुङले यो सबै वृत्तान्त बताएका हुन्। उनी पूर्व बेलायती सेना पनि हुन्। 7 वर्ष बेलायती सेनामा जागिर खाएर फर्किएपछि दिदीसँग करिब 13 वर्ष बिताएका श्रीकृष्ण दिदीलाई गुरुङ भएकै कारण दरबारले जीवनभरि हेला गरेको बताउँछन्। यसो भन्छन् महेन्द्रका साला श्रीकृष्ण गुरुङ। दिदीको कोखबाट रविन्द्र शाह जन्मिएपछि दरबारले यो लैते रानीको होइन बेइते तर्फको भन्दै रविन्द्रलाई नारायणहिटीबाट निकालेर बालकमै थमेलमा लगेर राखेको रम्बा गुरुङका भाइ श्रीकृष्ण गुरुङ बताउँछन्। दिदी चाहिँ अलिक पछिसम्म नारायणहिटीमै थिइन्। पछि महेन्द्रले इन्द्र राज्यलक्ष्मी बिहे गरेपछि दिदीलाई 32 पुतलीमा घर किनेर सारिदिएको बताएका छन्। रविन्द्र ठुलो भइसकेपछि ज्ञानेन्द्र धीरेन्द्रहरूसँगै बालुवाटारमा 26 रोपनी जग्गामा घर बनाएर लहरै राखिदिएको थियो।
थियो दरबारले। पछि रविन्द्रले त्यो घर जग्गा बेचेर सरेको श्रीकृष्णको भनाई छ। रविन्द्रले चन्दा शाहसँग विवाह गरे। रविन्द्रको बिहेमा मामा श्रीकृष्ण पनि थिए। त्यतिखेर बुबा महेन्द्र र उनका भाइहरू कसैको उपस्थिति भएन। बिहे गरेपछि केही समय रविन्द्रले आमा रम्बालाई सँगै राखे। तर सासु बुहारीको कुरा नमिलेपछि रम्बा 32 पुतली स्थित पुरानै घरमा फर्किन्। दरबारले चारजना नोकर रम्बाको घर खर्च सहित गरेर वार्षिक 20,000 रुपैयाँ दिन्थ्यो। रत्न बहादुर काजीले पैसा ल्याएर दिदीलाई दिन्थे, श्रीकृष्ण भन्छन्। त्यो पैसाले एक वर्ष धान्न पुग्दैनथ्यो। त्यो सुविधा महेन्द्र बाँचुन्जेल मात्र कायम रह्यो। 2028 सालमा महेन्द्रको मृत्यु भए लगत्तै सबै सुविधा कटौती गरिएको श्रीकृष्ण सुनाउँछन्। रविन्द्रले आमालाई आमाको रूपमा कहिल्यै हेरेको श्रीकृष्णलाई थाहा भएन। आमा जस्तो व्यवहार पनि कहिल्यै गरेनन्। उल्टै आमा बितेको केही महिनामै 32 पुतलीको 4 रोपनीको घर जग्गा 5,00,000 बेचिदिए। राजा महेन्द्रले पढ्न भनेर रविन्द्रलाई एकपटक दिल्ली पठाएका थिए। पछि उनलाई विदेश जानै नपाउने गरी दरबारले निषेध गरिदिएको श्रीकृष्णको स्मरण छ। दरबारले जीवनभरि रम्बालाई हेला गरेको श्रीकृष्णको भनाइ छ। मेरी दिदी ठकुरी वा छेत्री नहुनु नै त्यसको कारण थियो। गुरुङ भएकैले दिदीले हेलाको हेलामै जीवनको अन्तिम सास फेर्नु पर्यो, उनी सम्झिन्छन्। त्यतिखेर कतिपयले रम्बाको भाइले दरबारको पैसा खायो पनि भनेछन्। यति बेला श्रीकृष्ण सम्झिन्छन्, तर दिदीले दिएको 2-4 पैसा खर्च बाहेक मैले भात खाने र बस्ने भन्दा अरू केही लिएको होइन। दरबारसँग जोडिएर यति गहिरो सम्बन्ध नभए पनि रोम्जाटारका अन्य पात्रहरूको फरक फरक सम्बन्ध भएको कहानी सुन्न पाइन्छ, तर कतै प्रामाणिक भने भेटिएको छैन। यद्यपि राजाहरूको पूर्व भ्रमण हुँदा अनिवार्य रोम्जाटार आउने र बास बस्ने क्रमलाई यसका प्रमाणका रूपमा लिन सकिन्छ। दरबारलाई थुप्रै धाई आमाहरू दिएको रोम्जाटारले दरबारबाट भने धोका मात्र पायो, तर पनि चुपचाप सही दिएको छ। पछि महेन्द्रको विवाह श्री 3 जुद्ध शमशेरकी नातिनी तथा हरि शमशेरकी छोरी इन्द्र राज्य लक्ष्मीसँग 1997 वैशाख 26 गते भएको थियो। विवाहको 10 वर्षपछि त्रिभुवन दिल्ली पलायन हुनु केवल 2 महिना अगाडि युवरागी इन्द्रको देवासन भयो। राजकुमार धीरेन्द्र जन्मेको केही समय अत्याधिक रक्तस्रावले गर्दा उनको निधन भएको थियो। इन्द्रको देवासन पछि महेन्द्र शाली रञ्जनाको नजिक हुन थाले। बाबुसँग न्यु खोज्दै शाली रञ्जनासँग विवाह गर्न जिद्दी गर्न थाले। त्रिभुवन भने अब प्रजातन्त्र आइसकेको हुनाले भावी राजाको विवाह राणा परिवारका सदस्यसँग गराउन चाहँदैन थिए। बरु भारतकै कुनै शिया श्रद्धकी राजकुमारीसँग गराउने सोचमा थिए। तर महेन्द्रको जिद्दी पछि त्रिभुवनले माइला छोरा हिमालयलाई राजगद्दीको हकदारको रूपमा युवराज घोषणा गर्ने तयारी थालेका थिए। महेन्द्र पनि रञ्जनासँगको प्रेममा चुर्लुम्म डुबेर युवराजको पदबाट राजीनामा दिई साधारण जनता सरह उनैसँग जीवन बिताउने ठानिसकेका थिए। तर बिपी कोइरालाले त्रिभुवनलाई मनाइदिएका थिए महेन्द्रको दोस्रो विवाह राणा परिवारमै गर्न। त्यसपछि त्रिभुवन राजी भए पनि सन्तान नजन्माउने शर्त राखियो। त्यसमा महेन्द्र र रञ्जना राजी भएका थिए। इन्द्र राज्य लक्ष्मीको देवासनको 2 वर्षपछि 2009 मङ्सिर 25 गते कान्छी शाली रञ्जना राणा रत्नसँग महेन्द्रले विवाह गरे। राजा त्रिभुवन यस विवाहका लागि खुसी थिएनन्। तसर्थ युवराज महेन्द्रले यो विवाहपछि साथी सङ्गी र भाइहरूको साथ बाग दरबारबाट रत्नलाई सिधै नागार्जुन दरबारमा लगेका थिए। दर्शकवृन्द, दरबारभित्रका कथाहरू रोचक, रमाइला र रहस्यमय छन्। तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला। हामी अर्को भिडियो लिएर फेरि आउनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार। Upgrade to Planet.